साथीहरु, मेरो यो युट्युब च्यानल एनबी थापामा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरु, आज म तपाईँहरूलाई युट्युबको भिडियोमा थम्बनेल कसरी राख्ने भन्ने बारेमा सिकाउन अथवा बताउन गइरहेको छु। साथीहरू, सर्वप्रथम युट्युबमा थम्बनेल भनेको के हो त्यस बारेमा थोरै भन्नेछु। थम्बनेल भनेको कुनै पनि भिडियोको लागि आकर्षण गर्नको लागि त्यसको कभर राख्ने गरिन्छ। जस्तै कुनै पनि बुकको अगाडिको कभर राम्रो भयो भने उक्त बुकलाई बढी एट्र्याक्सन हुन्छ। त्यसै गरी कुनै पनि भिडियो को लागि थम्बनेल अथवा कभर पिक्चरको एकदम आवश्यकता हुन्छ। त्यसैले राम्रो कभर पिक्चर राख्न सकेमा मात्र तपाईँको भिडियो युट्युब भिडियोप्रति भ्युअरहरूको आकर्षण बढी हुन्छ, जसले गर्दा तपाईँको भ्यू बढी हुन्छ युट्युबको। साथीहरू, अब म तपाईँलाई युट्युबमा थम्बनेल कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। त्यसको लागि तपाईँले दुईवटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। सर्वप्रथम प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा फोटो एडिटर साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेर्नुहोस्, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ तपाईँले। मेरोमा अलरेडी इन्स्टल छ, त्यसैले म यसलाई यहाँबाट ओपन गर्न सक्छु। साथीहरू, सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटन दबाइदिनुहोला। त्यस्तै अर्को एउटा एप्लिकेसन छ साथीहरू, त्यो पनि डाउनलोड गर्नुहोला। त्यसको लागि फेरि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर पिक्सलर सर्च गर्नुहोस् साथीहरू, यो पनि डाउनलोड गरिदिनुहोला र यसलाई पनि इन्स्टल गरेर राख्नुहोला। अब यो दुईवटा एपबाट हामीले थम्बनेल बनाउँदाखेरि सजिलो हुन्छ साथीहरू। अब म सुरु गर्न चाहन्छु। सर्वप्रथम फोटो एडिटरमा जानुहोस्। फोटो एडिटरमा न्यूमा क्लिक गर्नुहोस्। न्यूमा गएपछि साथीहरू, यहाँ फोटोको साइज दिएको हुन्छ। तपाईँले कुन साइजमा फोटो बनाउने भनेर साधारणतया युट्युबको थम्बनेलको लागि 1280x720 साइज चाहिन्छ। म यसलाई ओके गरौँ। साथै एउटा प्लेन यस्तो आयो, हामी यही साइजको थम्बनेल बनाउँछौँ। यसलाई हामी सेभ गर्छौँ, यहाँ गएर सेभ गर्छौँ, या सेभ टु ग्यालरी भनेर यो सेभ हुन्छ साथीहरू। अब फेरि हामी अर्को एप्लिकेसनमा जान्छौँ, पिक्सलरमा। यसमा साथीहरू, मैले यो भर्खर बनाएको थिएँ, यहाँ युट्युब भिडियोको कभर थम्बनेल राम्रो र आकर्षक कसरी बनाउने भनेर साथीहरू। यसमा नेपाली इङ्ग्लिस दुइटैमा लेख्न मिल्छ। म यसलाई सुरुबाट सिकाउँछु। सर्वप्रथम फोटोजमा जाने साथीहरू, फोटोजमा गइसकेपछि अघि नै फोटो एडिटरमा सेभ गरेको फोटोलाई यहाँ ल्याउनु। फोटो यो फोटोलाई यहाँ राख्दिउँ, यहाँ आउँछ। त्यसपछि साथीहरू, तपाईँहरूले यसमा ग्यालरीबाट अर्को फोटो राखेर ल्याएर पनि एडजस्ट गर्न सक्नुहुन्छ।
भनेको यो ल्याएर पनि एडजस्ट गर्न सक्नु, एडजस्ट गर्न सक्नु त्यस्तै गरेर यहाँ टी चाहिन्छ, यहाँ गएर लेख्न पनि सक्नुहुन्छ तपाईँलाई चाहिएको कुरा। आकर्षक आकर्षक थम्नेल कसरी बनाऊ? कसरी साथीहरू यसो गरेपछि नेक्स्ट गर्नु होला। यहाँ केही पनि देखिँदैन, ब्ल्याङ्क देखिन्छ साथीहरू, यसलाई कलर गर्नुपर्ने हुन्छ। यहाँ गएर एउटा कलर चुज गर्नुहोस्, यसलाई पेज एरेन्ज गर्नुहोस्, यसलाई ठुलो सानो जस्तो पनि बनाउन सक्नुहुन्छ, कलर चेन्ज पनि गर्न सक्नुहुन्छ। कस्तो कलर मनपर्छ? मलाई चाहिँ ग्रिन मनपर्छ साथीहरू। ल मैले ओके गर्दै अब यसमा डन गरौँ। यहाँ सेभ इमेज गरौँ, 1280x720। ओके साथीहरू, अब हामी भिडियो अपलोड गरेर त्यो थम्बनेल कसरी राख्ने भनेर जान्दैछौँ। साथीहरू फेरि मेरो यस युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूकै सहयोगले 1 महिनाभित्र मैले 225-230 सब्सक्राइबर बटुलिसकेको छु साथीहरू। युट्युबमा युट्युबमा जानुहोस्, युट्युबमा गएपछि यहाँ जानुहोस् साथीहरू, क्रिएटर स्टुडियोमा जानुहोस्, साथीहरू यो के छ यो, यसमा क्लिक गर्नुहोस्, सेलेक्ट फाइल टु अपलोड भन्छ, यसमा अपलोड गर्नुहोस्, यहाँ डकुमेन्ट्समा जानुहोस् जानुहोस्, क्यामेरा भिडियोमा यो भिडियो यो अपलोड हुँदैछ साथीहरू, अपलोडिङ 0%। अब यहाँ मुनिनेरी थम्बनेल भनेर आउँछ साथीहरू, कस्टम थम्बनेल, कस्टमाइज थम्बनेल भनेर आउँछ, यहाँ क्लिक गर्नुहोस्। यहाँ लेखेको छ साथीहरू म्याक्स फाइल साइज इज 2 MB, हामीले त्यो साइजमा बनाउँदाखेरि 2 MB भन्दा बढी हुँदैन। अब ग्यालरीमा जानुहोस्, हामीले सेभ गरेको युट्युबमा आकर्षक थम्बनेल कसरी बन्यो यसलाई यहाँ क्लिक गर्नुहोस् साथीहरू, यो अपलोड भयो, हेर्नुहोस् त राम्रो भिडियो नै अपलोड भइसक्यो साथी, छ अपलोडिङ 98%, प्रोसेसिङ हुँदै साथीहरू, थम्बनेल यस्तो बस्छ तपाईँको। अब प्रोसेसिङ भइरहेको छ, हेर्नुहोस् प्रोसेसिङ डन भयो, तपाईँको भिडियोमा यस्तो थम्बनेल बस्यो साथीहरू। अब यसलाई पब्लिस गरेर सबैलाई देखाउन सक्नुहुन्छ साथीहरू। यसरी हामीले दुईवटा एप्लिकेसनको मद्दतले थम्बनेल तयार गर्न सक्छौँ साथीहरू। आफूलाई केही क्वेसनहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, साथै
सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। यति भन्दै आजलाई बिदा हुन चाहन्छु, धन्यवाद।